पछिल्लो समय जलवायु परिवर्तनलाई विश्वको मुख्य समस्याका रूपमा लिने गरिन्छ जलवायु परिवर्तनका कारण मानव जीवन सामाजिक आर्थिक लगायत अधिकांश क्षेत्र प्रभावित हुने विषयले विश्वलाई चिन्तित बनाएको छ लामो समयको अन्तरालमा कुनै पनि स्थानमा हुने विभिन्न तत्त्वहरूमा भएको औसत परिवर्तनलाई नै जलवायु परिवर्तन भनिन्छ जलवायु परिवर्तन, जलवाय। परिवर्तन मानवीय र प्राकृतिक कारणले हुने गर्दछ मानवीय गतिविधिका कारण कार्बन डाइअक्साइड उत्सर्जन बढेर अहिले विश्वभर तापक्रम बढिरहेको छ पृथ्वीका ध्रुवमा रहेका हिउँ र हिमनदीहरू तीव्र गतिमा पग्लिरहेका छन् जसले तल्लो तटीय क्षेत्रमा बाढीको खतरा रहेको छ जलवायु परिवर्तन रोक्न सक्ने विषय होइन तर यसबाट उत्पन्न हुने जोखिम न्यूनीकरण गर्ने र वहन क्षमतामा वृद्धि गरी अनुकूलित हुँदै वातावरण र जीवनलाई सहज बनाउन भने सकिन्छ जलवायु परिवर्तनका खतरनाक असरहरू कम गर्नका लागि यतिबेला विश्वमा विभिन्न छलफल र सम्मेलन पनि आयोजना गरिँदै आइएको छ यस्तै इजिप्टको समल शेखमा कार्तिक 20 गतेदेखि मङ्सिर तीन गतेसम्म चलेको राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप सत्ताइसलाई ऐतिहासिक कोप भनी नेपालमा चर्चा भइरहेको छ तर कतिपयले भने पर्याप्त गृह कार्य नगरे यसबाट मुलुकले आवश्यक फाइदा लिन नसक्ने अभिव्यक्ति दिइरहेका छन् नेपालले कोप सत्ताइसमा पर्वतीय मुलुकसँग सहकार्य गरी हिमालसँग जोडिएका क्षेत्रको पृथक पहिचान सङ्कटासन्न तथा जोखिम र अनुकूलन वृद्धिका उपायबारे बहस गरेको थियो कोप सत्ताइसले जलवायु अनुकूलनमा भने थप प्रतिबद्धता र कार्यान्वयनमा जोड दिएको विज्ञहरूको भनाइ छ विश्व बैंकले सार्वजनिक गरेको नेपाल डेभलपमेन्टले जलवायु परिवर्तनका कारण नेपाली अर्थतन्त्रका कृषि पूर्वाधार संरचना तथा श्रम उत्पादकत्व क्षेत्र प्रभावित हुने जनाएको छ नेपालमा पनि जलवायु परिवर्तनका कारण मौसममा आएको परिवर्तनले बढ्दो तापमान अनावृष्टि अतिवृष्टि बाढी पहिरो नदी कटान कृषि बालीको भौतिक क्षति आदिका कारण कृषि उत्पादन क्षेत्रमा नकारात्मक प्रभाव पारिरहेको छ हिमाली क्षेत्रमा पानी पर्ने क्रम बढ्नुलाई जलवायु परिवर्तनसँग जोडेर हेर्न थालिएको छ वैज्ञानिकहरूका अनुसार जलवायु परिवर्तनका असर कम गर्नका लागि साइकल वा सार्वजनिक यातायातको प्रयोग गरेर खनिज इन्धन प्रयोग हुने गाडीमाथिहरूको उच्च निर्भरता घटाउने जस्ता कुराहरूमा नागरिकले सहयोग गर्न सक्छन् यो शताब्दीको मध्यसम्म कार्बन उत्सर्जन शून्यमा पुर्याउने प्रतिबद्धताका लागि देशहरूलाई आह्वान गरिएको छ यसका लागि सरकारले वनविनाश रोक्नु आवश्यक छ र रुखहरू रोप्न र संरक्षणमा जोड दिनुपर्छ यसबाट जलवायु परिवर्तनका असर कम हुने अपेक्षा गरिएको छ नेपालले ने कोप सत्ताइसमा जलवायु कोषहरूमा नेपालको सरल तथा सहज पहुँच हुनुपर्ने र हरित विकासको अवधारणा प्रवर्धनमा प्रदान गरिने वित्त अनुदानको रूपमा आउनुपर्ने निश्चितताबारे पैरवी गरेको थियो त्यस्तै पर्वतीय मुलुकसँग सहकार्य गरी हिमालसँग जोडिएका क्षेत्रको पर्वतीय क्षेत्रका विशिष्ट मुद्दा नेपालले ने उठान गरे पनि कोप सत्ताइसको औपचारिक एजेन्डामा समावेश गराउन सकेन अर्को वर्ष संयुक्त अरब इमिरेट्स दुबईमा हुने कोप अठाइसमा भने हिमोत्खण्डको विषयलाई औपचारिक मुद्दा बनाउन अहिलेदेखि नै पहल गरेको जनाइएको छ त्यस्तै नेपालले युवा महिला आदिवासी र गैर सरकारी संस्थाहरूले नेपालले भोगेको समस्या र धनी राष्ट्रहरूको जवाफदेहीलाई जोरदार रूपमा कोपका दौरान उठाएको थियो जलवायु परिवर्तनकै कारण पछिल्लो समय निश्चित ठाउँमा ठूलो मात्रामा पानी पर्ने र त्यसले यस अगाडिको भन्दा ठूलो र विनाशकारी बाढी र पहिरोको समस्या ल्याइरहेको छ नेपालमा पनि वर्षे नै बाढी पहिरोका कारण लाखौं मानिस घरबारविहीन भएका छन् भने कैयौँले ज्यान गुमाएका छन् समुद्रको किनारमा रहेका मुलुकहरू सङ्कटमा पर्न सक्ने भन्दै विज्ञहरूले सचेत गराइरहेका छन् त्यसै गरी जलवायु परिवर्तनको कारण बाली र उत्पादनहरूमा समेत असर गरिरहेको छ त्यसैले पछिल्लो समय जलवायु परिवर्तनलाई जलवायु सङ्कट भन्न थालिएको छ किनकि मानवको लागि यो एउटा ठूलो सङ्कटको रूपमा आइरहेको छ उता छिमेकी राष्ट्र भारत र चीनले तीव्र गतिमा औद्योगिक क्षेत्रको विकास गर्दैछन् उनीहरूले जलवायु परिवर्तनको समस्यालाई पनि आत्मसात गर्दै अगाडि बढिरहेका छन् तर नेपालमा भने जलवायु परिवर्तनको विषयमा छलफल हुँदै आए पनि रोकथाम गर्न नीतिगत कार्यान्वयनमा भने राज्य चुकेको छ त्यसकारण पछिल्लो समय नेपालमा जलवायु परिवर्तनको समस्या विकराल बन्दै गइरहेको छ नेपालले यस्ता सम्मेलनमा जलवायु परिवर्तनले पर्वतीय र हिमाली क्षेत्रमा पारेको असर सम्बन्धी मुद्दालाई स्थापित गर्न कूटनैतिक र प्राविधिक स्तरमा आवाज बुलन्द बनाउन आवश्यक देखिन्छ जलवायु परिवर्तनको मुख्य पीडित मध्येको एकका हिसाबले नेपालले न्याय र समानताको सिद्धान्त जोडतोडका साथ उठाउन जरुरी छ